아니야, 그러지 않고 다니는 집에서. तो आज चाहिँ हामी छतबाट चाहिँ ब्लग सुरु गरेको छौँ अनि देख्न सक्नुहुन्छ तराईको नजारा अनि सो यस पनि हेलन नमस्ते वेलकम ब्याक टु माई न्यू भिडियो आई होप सबैजना एकदम सन्चै अनि आरामै हुनुहुन्छ होला अनि हामी पनि एकदम सन्चै छौँ अनि आजको चाहिँ न्यू डे न्यू ब्लग अनि ह्याप्पी साउने सङ्क्रान्ति भन्छ र ल सबैजनालाई चाहिँ एकदम एकदम धेरै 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 ह्याप्पी साउने सङ्क्रान्ति भएन मैले भने धेरै धेरै भने होइन सो त्यही गाई जाने त्यही हो अब म चाहिँ खासै त्यो त्यस्तो आउँदैन कि भन्नु तिमीले भन्थ्यौ नि त नि मैले भने ह्याप्पी साउने सङ्क्रान्ति सबैजनालाई आजको दिन चाहिँ हामी त भनेदेखि के भने न मेहन्दी लगाउँछौँ न चुरा लगाउँछौँ त्यही त अनि गाई जाने लक्ष्मीलाई चाहिँ आज मैले मेहन्दी लगाइदिन्थेँ अनि चुरा पनि लगाइदिन्थेँ अनि ठ्याक्कै मलाई एक वर्षभन्दा अगाडि चाहिँ के भएको थियो एक वर्ष अगाडि चाहिँ दाइहरूसँग गिफ्ट चाहिँ मेरो थियो अनि त्यसको 15 दिनमै हाम्रो चाहिँ परिवारसँग भेट भएको थियो अनि त्यो 15 दिनमा पनि हामीले के गर्छौँ कसो गर्छौँ त्यो देखाउनेछौँ अनि अहिलेको लागि चाहिँ अब फेरि भेटौँला होइन त्यही भन्नु चाहिँ एक दुईवटा टुक्या मम्मी माइत कति गएर पहिलो पटक है यति टाढो भएको याद आउँछ होला भाइ बहिनी आइछ कि सो त्यो गाइजूलाई चाहिँ याद आएको छ आउँछ ढोका होला खोल न त्यसपछि दिदी र म चाहिँ जान लाग्छौँ तरकारी लिन अरू सबैजनाले हरियो चुरा हरियो ए हरियो मेहन्दी लगाएर राम्रा भइसकेँ अनि हामी चाहिँ बल्ल हामी चाहिँ रातै चुरा आउँछ दिदी आउँछ तपाईँको चुरा दिदी रातै चुरा हुन्छ म चाहिँ घडीमा चाहिँ मैले फेरि कहिले पनि चुरा लगाउँदिनँ नि त यस्तो घर बस्दा हरि त्यही भएर बट यसपालि त लगाइन्छ अब एक महिनासम्म है हरियो चुरा त तर आज एउटा चाहिँ त्यो नराम्रो भयो कि पट्टै फुटेको चुरा यस्तो नराम्रो लागिरहेको छ म मनमै हामीले पछाडि देखिएन पछाडि थाहा भएन अनि फेरि यस्तो भएको थियो कि मैले चाहिँ भान्जाले फुटाउँछ भनेर दिल्लीलाई दिएको दिल्ली अरू बिचमा राखिदिनुहोस् ल त मैले फुटाएँ कि है ए आज त के भयो भाइ केही छैन अनि अब चाहिँ हामी जाँदैछौँ तरकारी लिनको लागि आजबाट चाहिँ हाम्रो साउने सङ्क्रान्ति सङ्क्रान्ति भन्छ है साउने सङ्क्रान्ति सुरु भनौँ सुरु भयो अनि आजबाट चाहिँ साउन बारिन्छ नि त त्यही भएर अनि अब चाहिँ तरकारी लिन जान लगाएको छौँ त्यहाँपछि देखाउँछौँ अनि ईश्वर दाई चाहिँ घरमै बस्नुहुन्न है यहाँ छत्तै हिँडेको बल हेरेको कफी नभन्यो हो कि नानी उहाँ बच्चासँग बल खेलिरहनु भएको छ व्हाइट टी सर्ट लगाउनु जान सक्नुहुन्छ यस्तो फट्टा बानी छ कि ईश्वर दाईको चाहिँ ऊ वहाँनिर हुनुहुन्छ केही छैन अब चाहिँ तरकारी लिन जान्छ सो अलर गाइज मम्मीले चाहिँ यहाँ खाना पकाउँदै हुनुहुन्छ करेलो बनाउनु भएको मम्मी करेला आलु अनि दाल झानु भएको छ है होइन अनि हामीलाई चाहिँ के हो नि तरकारी के तरकारी अहिले आजदेखि चाहिँ मम्मी अनि दिदी लक्ष्मीहरू चाहिँ मासु खाँदैनन् रे होइन कति एक महिनालाई है एक महिनासम्मलाई त मासु खाँदैन नि त्यो छोरा भएर जन्मिनु पनि एकदम ठिकै हो अनि यहाँ भान्जा मान्छे चाहिँ फिल्महरू राख्ने क्या मतलब कार्टुन हेरिरहेको छ नि अनि दिदीहरू जान्छु भन्नुभएको कति बेला आइपुग्नुहुन्छ लास्टै ढिलो गरिदिनु त खै अहिले आउनु होला नि त होइन भान्जी चस् चस् चाच फेरि चाच चाच यस्तो खाइदिउँ न चुम्बा यस्तो फेरि चास भान्जीसँग एकछिन रमाइलो गरियो अनि दिदी कहाँ अब सुने जस्तो त लाग्थ्यो ए आउनु भएको भने चाहिँ सबैलाई आएपछि भेट्छु है
अनि अब चाहिँ हामी खाना खानु लाग्यो, तरकारी लिन गएको थियौँ, बर तरकारी तरकारी चाहिँ पाएनौँ हामीले, रिटर्न ब्याग आयौँ, मम्मी हाँस्नुहुन्छ नि त फेरि। अनि अब चाहिँ खाना खानु लाएको छ, आलु अनि भात अनि त्यसपछि दाल आलु अनि करेला खाना, करेला छ अनि मम्मी पठाउनुहुन्छ, सबैजना अब खाना खान्छौँ। अनि खाना खाएर सबैजना राम्रो हुन्छ, साडीहरू लगाएर रेडी हुन्छौँ, मम्मी म दिदी अनि हजुरहरूलाई पनि देखाउँछौँ अनि हामी चाहिँ खाना खान्छौँ। अब चाहिँ हामी बल्ल अरूहरू बिहान रेडी हुन्छ खाना खाएछौँ होइन, हामी भनेको एकदमै उल्टो मान्छौँ कि मम्मी अनि मम्मी म दिदी अनि आज चाहिँ हाम्रो साडी पनि यत्रो साडी फिजार्यौँ अनि बल्ल बल्ल तिनवटा साडीको लागि यत्रो फिजार्यौँ मम्मी हामीले, हामी अब एकदमै ठिक छौँ त मान्छे। आज मम्मीले के भन्छ बोल्दै बोल्नु भएन कि, किन बोल्नुपर्छ कि जति जे जे भयो नि बाहिर चाहिँ बोल्नुपर्छ, अरूहरूलाई देखाउनु हुँदैन कि कहिले पनि आफ्नो पीडा सो। अनि अब चाहिँ हामी यहाँ साडी चोइस गरिसकेको छ मैले लगाउने हो त, अब चाहिँ आफ्नो साडी रेडी छ यहाँ सबैजनाको, मम्मीको यो यो मैले अनि दिदीले अर्को गरेर लगाउनुको लागि, अनि तपाईँहरूलाई चाहिँ अब हामी रेडी भइसकेपछि देखाउँछौँ होइन मम्मी। सानो मान्छेले के लाउने हो, के के लाउने हो, अनि अब चाहिँ हाम्रो फाइनल देख्न सक्नुहुन्छ सरलाई के, अनि त्यसपछि गएर हाम्रो दिदीको कति के हुँदै कि आज चाहिँ, अनि हाम्रो मम्मीलाई हेर्नु, आज चाहिँ मम्मी, आज चाहिँ मम्मी यति हजाउनु भएको थियो नि कपडा भेट्नु भन्नै सक्दैन कि, कति हजुर जुन ब्लाउज दिए पनि पछाडि ओपन भयो भने कराउँछ कहिले अगाडि ओपन भएर त बल्ल बल्ल आफैले हामी तल गएको बेलामा चाहिँ खोजेर लगाउनु भयो होइन, चित्त बुझाउनु भएको छ, अनि हामी चिन्ता कस्तो देखेको छ आजको लुक्समा भन्नु होला। अनि अब चाहिँ हामी उता बस्यो, यता उता बसेर लाउनु, त्यता बसेर लाउनु, चिता भयो सबै देख्यो सो। अनि अब चाहिँ हाम्रो फाइनल देख्नु सक्नुहुन्छ सरलाई के, अनि त्यसपछि गएर हाम्रो दिदीको कति के हुँदै कि आज चाहिँ, अनि हाम्रो मम्मीलाई हेर्नु, आज चाहिँ मम्मी, आज चाहिँ मम्मी यति हँसाउनु भएको थियो नि कपडा भेट्नु भन्नै सक्दैन कि, कति हँसाउनु भएको थियो जुन ब्लाउज दिए पनि पछाडि ओपन भयो भने कराउँछ कहिले अगाडि ओपन भएर त बल्ल बल्ल आफैले हामी तल गएको बेलामा चाहिँ खोजेर लगाउनु भयो होइन, चित्त बुझाउनु भएको छ, अनि हामी चिन्ता कस्तो देखेको छ आजको लुक्समा भन्नु होला। अनि अब चाहिँ हामी उता बस्यो, यता उता बसेर लगाउँ, के त्यता बसेर लगाउँ, चिता हामी चाहिँ सबैजना रेडी भएर, अनि त्यसपछि अब साउन्डको लागि अब चुरा पोते मेहेन्दी त लगाउनै पर्यो, अनि त्यही भएर अनि आज चाहिँ लगाउँदै छु, मैले सुरुमै चाहिँ मम्मीले लगाउनुहुन्छ यो बाला, यो मम्मी तपाईँले मम्मीहरू बोलाइदिनु आफै लगाउँछ, मम्मीले चाहिँ आफै लगाउनुहुन्छ बाला, तर आफ्नो खोखा गर्नुहुन्छ लगाउनुहुन्छ। अनि आज चाहिँ हाम्रो एकदमै ब्याड लक थियो कि, आज र हिजो चाहिँ हाम्रो लास्टै धेरै नै ब्याड लक भएको थियो, अनि हिजोको भिडियो चाहिँ मैले पोस्ट गरेको छैन, लक्ष्मीसँग आइदिनु आउँछ अलिक दिनपछि। अनि आज चाहिँ हाम्रो के के ब्याड लक भयो भन्दाखेरि सुरुमा छुरा थियो, अनि दोस्रो चाहिँ मम्मीलाई झुटो भयो, हरायो भने झुटो भनेको दिदीको दुइटै खोकी चुइनी रहेछ कि, अनि चुरा पनि लगाइसक्नु भयो, अनि भन्नु पोते पनि लगाउनु राम्रो देखिन्छ, पोते चाहिँ राम्रो हो कि एकदमै राम्रो, चुरासँग पोते राम्रो देखिन्छ है मम्मीलाई, मम्मी त झगडा पर्नु भयो चुरा र पोतेले गर्दा, अब हामी दुईजनाले पनि लाउनु पऱ्यो, यो हो कि होइन, यो तपाईँ लगाउनु मम्मी मलाई तपाईँ लगाइदिन्छ होइन यहाँमा स्लोली लगाइदिनु ल, मैले त फुटाउँछु, मलाई त दुख्छ भनिदिएको बजे। अनि के अरे आजको दिन चाहिँ सासू मम्मीले लगाउनु पर्छ अरे होइन, लगाएको राम्रो हुन्छ अरे, अनि दिदीको चाहिँ आमा चाहिँ यता हुनुहुन्न, त्यही भएर यो हातमा त म यसो चुरा तिमीले लाउन पाएको हुन्छ किनेको बन्द गरिसक्नु भएको ढुङ्गा बन्द गरिसक्नु भएको त मलाई लगाउँदाखेरि पट्टि जाने कि भन्नु रहेछ, एकदमै जान्छ म यति डराउँछु नि यो चुरा भनेपछि, यतापट्टि हात लगाउँछु मम्मीसँग, यो हात नलाउँछु म डराएँ, खोल्दिउँ त
त्यही हातमा लगाउनु मैले त्यो हातमा नगरी हातमा लाग्नु त्यही खोलिनँ है त्यसो भए छुरा रातै दुई राम
कोही कता म अरू कुरा हेरिदिन्छु कि अब क्यामेरा छिक्कै छिक्कै भइदियो बाबु यता बस्नु न एउटा यो भयो त्यो आज हामीलाई यति तनाव बना नि यो चुरा दुईटा लास्टमा यही हातमा अट्यो कि अप्सन होइन भने के अरे जित्छ चुरा भन्छ अब जति छ त्यतिमा होइन गर्मी गर्मीले पनि आँकिरहेको छ अनि दुइटैको एउटै छ माला चाहिँ मम्मीको बाइक मम्मीलाई चाहिँ त्यो कस्तो राम्रो देख्यो कि फेरि अनि यो चाहिँ छुट्टिन्छ कि भनेर चाहिँ मलाई किन जेतिर कस्तो डर लाउने सिरिम सिरिमको रातो पुगाएको जहिले चाहिँ रातो पुगाएको नै भएको रहेछ अनि सो अब चाहिँ मेहेन्दी लगाउँछ भने मेहेन्दी लगाएर कस्तो लगाउँछौँ भनेर हजुरहरूलाई पनि देखाउँछौँ क्यामेरा अब यो अनि राखिरह्यो भने हामीले अब के के कटुट गर्छ त सबै देखिन्छ अनि त्यसको लागि होइन आज चाहिँ गाह्रै होला जस्तो त त्यही भएर अहिलेलाई चाहिँ अब हामीले ठ्याक्कै मेहेन्दी लगाउने बेलामा हजुरलाई देखाउँछ भनेर अहिलेलाई चाहिँ हामीले मारा पनि लगाइसकेको छौँ कस्तो देखेको छ पनि भन्नुभयो र मम्मीलाई चाहिँ लास्टै राम्रो देखाउँ कति उज्यालो देख्यो कि मम्मीलाई आज है हामी दुईजना भन्दा पनि मम्मीलाई चाहिँ अझ बढी क्युट देख्नुभएको छ अनि मेहेन्दी लगाउने कार्यक्रम हाम्रो सुरु भइसकेको छ भान्जा भान्जीले नै अनि भान्जीलाई किन नलगाइदिएको भन्नुलाई हातमा पहिले लगाइसक्नु भएको छ भान्जीले चाहिँ अनि मेहेन्दी चाहिँ अब सबैलाई टिका पनि लगाउने भएको उद्घाटन अहिले नगरिदियो सो अनि अब चाहिँ हामी मेहेन्दी लगाएपछि नै हजुरहरूलाई देखाउँछ त्यो क्यामेरामा आज हाम्रो के भयो हाम्रो मात्र थाहा यस्तो थियो सो अनि अब चाहिँ हामीले लगाउनु लागेको छ मेहेन्दी अनि दिदीले मेहेन्दी रेडी पाइसक्नु भएको छ लगाउनुको लागि दिदी पनि क्युट देख्नु भएको छ मम्मी चाहिँ त्यहाँ हुनुहुन्छ गर्मी पनि त्यस्तै छ बाहिर सिजी मल जाउँ त सिजी मल है टेम्पल है त्यहाँ जाउँ भने नहुने अनि ल अब भूषणले यो गरेर आज उद्घाटन गर्नुपऱ्यो सुरुमा अब भूषण गायब भइसकेँ यस्तोमा बस्यो भने मेरो हालत खराब हुन्छ भनेर पहिले भइसकेँ गर्मीले गर्दा अनि सो अनि दिदीले चाहिँ मलाई लगाइदिनु लाउनु भएको छ मेहेन्दी अनि अब चाहिँ मेहेन्दी लगाउँछु अनि फाइनल लुक देखाउँछु हजुरहरूलाई पनि अब एकछिन मैले यहाँ लगाएपछि उद्घाटन भयो है त मेहेन्दीको गाइज अनि मेरो चाहिँ मेहेन्दीको हालत देख्न सक्नुहुन्छ मेहेन्दी हामी जस्तो जान्यौँ त्यस्तै लगायौँ जे पाए त्यही होस् या जस्तो पनि सर मैले तपाईँकै देऊ न ल यत्रो भनेको यहाँ दिदी र स्पेसल मेहेन्दी दिल्लीहरू कति छिटो मेरो नदेखा हो अरे अनि यहाँ दिदीको चाहिँ दिएर सक्नुहुन्छ मेरो साडी यहाँ हेर्नु पुरै फ्यालफ्याल्टी भइसकेको छ अनि जुन चाहिँ लगाउँदै हुनुहुन्छ मेहेन्दी अनि हाल्छ त्यही पसिनाले यस्तो खलखल भयो नि हाम्रो हालत आज केही लाम केही गरम जस्तै फिल भएको होइन साडी पनि लगाएर ऐनाउँदै जग्दा कस्तो भएको छु भनेर गर्मीले आत्तेर केही गर्म भनेपछि मनै लागेन यति आत्तेन गर्मीले ओर्मीको अर्जा ना त फेन पनि है दिदीले हात चाहिँ डह्रो गर्ने हुनुभयो कि आज खास गर्न चाहिँ के गर्नु मन खोज्नुभएको थाहा भएन है ए यस्तो देखाउनु त तपाईँ यस्तो गर नरुनु कृपया मेरो पनि दिन सक्नुहुन्छ आज चाहिँ हामीले बच्चाको याद आएको कि मलाई बच्चा मनाइन्छ नि यस्तरी मेहेन्दी दिदी त्यस्तै फिल भइरहेको छ अनि सानो मान्छे मेहेन्दी लगाइदियो भने खानुहुन्छ काम छैन भान्जीको काम छैन भान्जीको खानुहुन्छ अनि सुझाव तपाईँहरूलाई यो मेहेन्दी सुक्छ अनि सुकी भएपछि के के गर्छौँ त्यो पनि देखाउँछौँ अनि दिदीको चाहिँ मेहेन्दी बन्दैछ दिदीको मेहेन्दी कति बेला बन्ने अनि त्यति बेला हजुरहरूलाई चाहिँ अब चाहिँ के गर्नु लाउनु भएको रहेछ भने हेर्दैछु कि मैले चाहिँ खासमा हात त रातै हुने भयो त हात त
होइन त्यो भनेको सजिलो आइडिया ल्याइदिएन होइन सजिलो अब पछाडि पनि त्यस्तै होइन पछाडिलाई चाहिँ बक्सिनु भएछ दिदीले पछाडि चाहिँ छोड्नु भएछ अगाडि चाहिँ अब जस्तै बनाइसक्नु भएको छ दिदीले बट बाबु र आफ्नो बाबु काँटा चम्चा यसले चाहिँ नल्याउने रहेछ कि डाडु बोकेर अर्को चम्चा कि काँटा डाडु बोकेर आउनु भएछ भाषाले छोडी हेर्छ भिडियो ए क्यामेरा ए बोलिरहेको छ अनि सो मम्मीले चाहिँ यहाँ अब पिठो आटा के भन्छ भाइ पिठो भन्छ चामलको पिठो मुस्दै हुनुहुन्छ सेलरोटी बनाउनुको लागि है दिदी त्यहाँ आउनुहुन्छ त्यस दिदी यहाँ आउनुहुन्छ भन्छ हाई भनिदेऊ न हाई भनिदेऊ हजुर हाई भन्जी हामीले बनाउन लगाएको छ म्याङ्गो सेक अनि हामी चाहिँ अब अरू खाना हुनु नि त यस्तै अब खानु त यस्तै खाइन्छ अनि उहाँले चाहिँ म्याङ्गो सेकको लागि काट्दै हुन्छ है सानो म्याङ्गो सेकको लागि बनाउँदै हुनुहुन्छ यहाँ आँप चाहिँ हाम्रोमा प्रशस्त छ कि यहाँ त्यही भएर अनि आँप चाहिँ देख्न सक्नुहुन्छ है अझै पनि कति छ भनेर चाहिँ म्याङ्गो सेक बनाउनु आएको छ म्याङ्गो सेक हिँडेरै छोड्यो होइन है क्यारे हिँडेरै छोड्यो है यस्तो गरिमा हिँडेरै छोड्यो अन्त मलाई यस्तो गर्नुमा पनि रोटी पकाइदिएस क्या अरे मम्मी आउनु मम्मी आएर के टेन्सन बुहारी खाना मान्नु छ मम्मी खाना पकाउने जुटाउन नि के टेन्सन खोइ त रोटीको त पिठै गाइक भएछ त उहाँलाई चाहिँ मैले पनि नदेखिरहेको क्या त चाहिँ सो अनि अब चाहिँ हाम्रो यहाँ रोटी बनाउने कार्यक्रम पनि सुरु हुन लागिसकेको छ अनि अब चाहिँ मिल्क आज प्रयोग हुने भयो यत्रो दिनपछि त्यस्तो भइरहेको थियो सो अनि आज चाहिँ हाम्रो दुधको पनि भयो आज चाहिँ दिदीले छ नि यहाँ तेल लिएर आउनुभएको छ अनि मलाई चाहिँ दिदीले लगाइदिनु भएको मेहेन्दी देख्न सक्नुहुन्छ है खै तपाईँको मेहेन्दी यता अगाडि अगाडि पनि देखाउँ कि देखाउँ न देखाउँ अब तँ त देखेन त खोइ त्यो काँटाले कताको दिनु हुन्छ ठ्याक्कै एउटा प्याकेट भ्याउनु भएको क्या दिदीले होइन तब ठ्याक्कै एउटा प्याकेट भ्याउनु भयो मेनली तर यस्तो राम्रो लाउनु भयो कि तँ आँखामै बिजाएर आइरहेको छु भने आँखैबाट हटेको न नि त यस्तो गर्नु त यस्तो खास साउन्डमा मेहेन्दी लाउनु भनेको लपक्कै हो नि त किन मिलाइ मिलाइ लाउनु बरु लपक्कै लाउनु नि भन्यो लपक्कै लगाइदिएको राम्रो गर्नु होला है मेरो मेहेन्दी एकदमै राम्रो देखेकै छैन त नदेखेपछि त पढ्नु भयो होइन नदेखेपछि मान्छेले केही भन्नै मिल्दैन सो अनि अब चाहिँ मिल्क सेक बनाउँ मेला बेलाको कपडा लगाउने के भन्छ अरे मामाले भान्जालाई कपडा लगाइदिन्छ अँ यस्तो सिकाउने मामा भएपछि के लाग्छ कति राम्रो सिप सिकाउने हुन् मामाले भान्जालाई परेन परेन यस्तो यस्तो सिकाउँछन् हुन्न हुन्न राम्रो देखिन्न छ्या राम्रो देखि छैन छ्या राम्रो देखि छैन भान्जालाई छ्या
सिकाउने मान्छे नि हुँदो रहेछ नि हेर्नु नि दादागिरी पर्नुपर्छ अन्त दिदी हेर्नु त भाइले बिगारेन है भान्जालाई अर्को मामाले फेरि म लगाइदिन्छु एउटाले हुन्थ्यो भन्नु न अनि अब चाहिँ हामी चाहिँ बनाउँदैछौँ रोटी सेलरोटी चुलुवा के भन्छ अरे चुवाइँ रोटी है चुवाइँ रोटी होइन चुवाइँ रोटी चुवाइँ रोटी अनि यस्तो गऱ्यो भने हामी चिया खाना चलाउँ अनि यहाँ चाहिँ आमा छोरीको माया माया भन्दा भन्दै हेर त सुन्नु हो कहिले आएको परे कहिले नआएको अरे त्यो काम चाहिँ भयो होला दिदी निभाइदिनु अब त अनि त्यसपछि गएर हाम्रो चाहिँ यहाँ रोटी बन्दैछ मम्मीले चाहिँ रोटी बनाउँदै हुनुहुन्छ त्यहाँनिर अनि त्यसपछि अब चाहिँ यहाँ चाहिँ यति भइसकेको छ अनि त्यहाँ चाहिँ चिया हाल्दै हुन्छ गर्मीले सबैको हाल्ला त इसा दाले बिस्कुट पनि दिइसक्नु भएको छ गुड डे सोली भएको सजिलो हुन्छ मेरो मेहन्दी चाहिँ यस्तो भएको छ देख्न सक्नुहुन्छ चुरा चुरा चाहिँ यहाँ चाहिँ देख्न सक्नुहुन्छ गोलो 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 रोटी चाख्न लागि मम्मीले बनाउनु भएको छ कि है मम्मी गर्नु भयो है हजुरले फेरि अनि रोटी यहाँ देख्न सक्नुहुन्छ यस्तो मजाले गर्नुभयो चाह भयो त मम्मी कस्तो रहेछ तातो तातो रहेछ लास्टै तातो रहेछ सो तातो ल्याउ त स्वादै थाहा भएन ल्याउनु त तातो नभएको मिठो रहेछ दिदीले रिस मेरो आज न मेहेन्दीको न रोटीको रिस बनाउने चक्कर रोटीको चिप्पुले डराएको नि फेरि दाइले दुइटै थियो कि मेरो रिस बनाउने चक्कर पनि हो कि डराएको रोटी अनि दिदीले चाहिँ रोटी हालिदिनु हुन्छ क्या रोटी हालेर दिन सक्नुहुन्छ ल अब चाहिँ लक्ष्मीले रोटी बनाउँदैछु यस्तो अरे सक्ने सक्ने बनाउनु लागेपछि सक्ने हो अरे हेर त बेचे थिएँ भिडियो बन्द गरिसकेपछि भने पनि हुन्थ्यो ल कलर गाइज म चाहिँ टक्क माथिको छतमा आएको छु माथि छतमा हुँदैन सेकेन्ड फ्लोरमा होइन अनि यहाँबाट भ्यू चाहिँ एकदम बवाल देखिन्छ क्या बवाल देखिन्छ क्या आजको भिडियो कस्तो लाग्यो कमेन्ट गरेर नबिर्सिनु होला अनि ब्लगर चाहिँ कस्तो छ त्यो पनि भनिदिनु होला अनि आजको दिन पनि यसरी नै बित्यो है दिनभर म एकछिन चाहिँ हल्का सुतेको थिएँ अनि त्योहरू बोरिङ लाएर चाहिँ सुतेको थिएँ अनि लक्ष्मीहरू चाहिँ मेहन्दी सेन्दी लगाएँ अनि चिट्टी च्याट्ट भएको छन् अनि खुसी पनि छिन् अनि समथिङ त्यस्तै अब हामी चाहिँ भोलि कि पछिमा चाहिँ हामी हात्ती सफारी पनि गर्नेछौँ होइन अनि कस्तो लाग्छ अब त्यो पनि हेरिदिनु होला एउटा भनौँ न सजेसन दिनु होला यो गर त्यो गर होइन हामी पनि नयाँ ठाउँमा छौँ अनि दिन नजारा यस्तै हो तर खासै गाउँबाट झरेदेखि चाहिँ खासै पानी चाहिँ परेको छैन कि यो ठाउँमा
पानी जस्तै हामी आयौँ नि त्यसको अघिल्लो दिन चाहिँ मजाले पानी परेको थियो, तर हामी आइसकेपछि चाहिँ एकचोटि पानी परेन, सायद पानी पऱ्यो भने चाहिँ आनन्द हुन्छ कि भन्ने एउटा आशा थियो, तर पनि अहिलेसम्म पानी परेको छैन। सो थ्याङ्क्स फर वाचिङ आवर भिडियो, अनि यति भन्दैमा बिदा लिन चाहन्छु, फेरि अर्को भिडियोमा भेटौँला यही ठाउँमा, है त यही ठाउँमा चाहिँ फेरि भेटौँला, हस्त नमस्ते, बाई बाई एभ्री वान, सी यु अगेन, है त।